हेलो हेलो साथीहरू नमस्कार। यहाँ सबैलाई म रामप्रसाद गेवाली क्यालिफोर्नियाबाट। अब धेरैले प्रश्न सोध्नुहुन्छ यो ग्लोबल अनलाइन बिजनेस चाहिँ यो लाग्न त हुन्थ्यो, राम्रो रहेछ, एक्स्ट्रा इन्कम गर्न सकिने पनि रहेछ, साइड हसल गर्न सकिने पनि रहेछ, तर यो कतै चाहिँ स्क्याम हो कि इलिगल हो कि होइन, तपाईँ यसमा बुझेर लाग्नु भएको छ कि नबुझी लाग्नु भएको छ कि भनेर कतिजनाले प्रश्न गर्नुहुन्छ। यो प्रश्न आउनु स्वाभाविक हो, किनभने जब यस्तो किसिमको बिजनेस चाहिँ अनलाइन डिजिटल बिजनेसहरूको प्रसङ्ग आउँछ त्यतिखेर चाहिँ अलिकति शङ्का गर्नु स्वाभाविक हो, किनभने अहिले चाहिँ यो ग्लोबल्ली यो डिजिटल वेमा चाहिँ कसरी मान्छेलाई ठगी गर्ने भनेर त्यस्तो स्क्यामरहरू चाहिँ अनेक जुक्ति बुद्धिहरू लगाइरहेका हुन्छन्। त्यो हिसाबले यो पनि कतै त्यस्तै पर्यो कि अब यत्रो लगानी गरेर फेरि कतै ठगिने हो कि होइन, अप्ठ्यारोमा परिने हो कि भनेर धेरैले प्रश्न गर्नु स्वाभाविक हो। सोच विचार गरेर लगानी गर्नुभन्दा अगाडि, बिजनेसमा इन्भल्भ हुनुभन्दा अगाडि अलिकति सोच विचार गरेर होइन गर्नु स्वाभाविक हो। त्यो यहाँहरूको प्रश्नलाई हामीले स्वाभाविक रूपमा लिन्छौँ। तर बुझ्नुपर्ने कुरा के छ भने यो चाहिँ पूर्ण रूपले एउटा लिगल र लेजिट बिजनेस हो होइन। किनभने स्क्यामरहरू कहिले पनि आफ्नो नाम परिचय सबै कुरा दिएर चाहिँ फ्रन्टमा अगाडि चाहिँ यसरी आउँदैनन्। यसरी चाहिँ लाइभमा होइन आएर बोल्ने चाहिँ आँट चाहिँ स्क्यामरहरू लाउँदैन। उनीहरू घुमाउरो पाराले यो नम्बरमा फोन गर, यति चाहिँ प्रेस 9 प्रेस 2 यस्तो खालको उनीहरूले चाहिँ संयन्त्र चाहिँ तयार गरेर तपाईँलाई चाहिँ पठाइरहेका हुन्छन्। अथवा चाहिँ यो कोड नम्बर मलाई यो सेयर गर, यो गर, त्यो गर, यस्तै होइन कुराहरू हुन्छन्। तर यो चाहिँ बिल्कुलै त्यस्तो होइन। बुझ्नुपर्ने कुरा के छ भने यो 51 वर्ष पुरानो इन्टरनेसनल्ली एउटा ग्लोबल कम्पनी यसमा चाहिँ हाम्रो एउटा पार्टनर बनेर चाहिँ आउँछ र त्यसको चाहिँ एउटा रजिस्टर्ड एउटा अथोराइज्ड बिजनेस ओनर चाहिँ भएर चाहिँ हामी काम गर्ने हो। अनि त्यो हिसाबले यो अब 30-40वटा भन्दा बढी देशहरूमा त्यसको ब्रान्च अफिसहरू पनि छ है, फिजिकल ब्रान्च अफिसहरू पनि छ। भनेपछि हामीले त्यहाँ चाहिँ कुनै इस्युहरू आयो भनेदेखि त्यहाँ चाहिँ हामीले कुरा गर्न सकिने धेरै ठाउँहरू पनि छ। अनि अर्को कुरा चाहिँ तपाईँ यो बिजनेसमा लाग्नुभन्दा अगाडि तपाईँलाई चाहिँ तपाईँको स्टेट इस्युड अथवा गभर्मेन्ट इस्यु चाहिँ आइडी चाहिँ अनिवार्य हुन्छ। यदि तपाईँको इम्प्लोइमेन्ट अथराइजेसन छैन भने त्यो पनि गर्न सक्नुहुन्न होइन। ग्रिन कार्ड छ भने त झन् राम्रो नै भइहाल्यो, बेटर होइन। इफ नट ओन्ली इम्प्लोइमेन्ट अथराइजेसन अल्सो वर्क्स होइन, त्यो मात्रै छ भने पनि ठिक छ। अनि स्टेट इस्यु आइडी अथवा गभर्मेन्टको कुन देशको के सिस्टम छ। अर्को कुरा तपाईँको यो पैसा चाहिँ त्यतिकै क्यासमा यताउता गरेर त्यस्तो होइन, यो ब्याङ्कमा डिपोजिट हुन्छ। 1099 बकाइदा तपाईँलाई 1099 चाहिँ आउँछ होइन। ट्याक्स रिटर्न गर्ने बेलामा त्यो सब्मिट गर्नुपर्ने हुन्छ। त्यस कारण यो लिगल हो, लेजिट हो, यसमा कुनै शङ्कै छैन होइन, पूर्ण रूपले। अर्को कुरा यो ग्लोबल बिजनेस हो होइन, ग्लोबल हो र यो डिजिटली गर्न सकिन्छ। यो डलर कार्डहरू जस्तै नेपालमा अहिले चाहिँ कतिपय उसले राजनीतिक दलहरूले पनि यो चाहिँ डलर कार्डको चाहिँ लिमिट चाहिँ बढाइयोस् भनेर 10,000सम्म गराइयोस् भनेर राखेको देखेँ। भेरी नाइस होइन, त्यो राम्रो छ, उहाँहरूलाई थ्याङ्क यू भन्नुपर्छ। जस्तै अहिले चाहिँ $500 कि कति छ कि नेपालमा, त्यो सुरुको $149 तिर्नलाई त्यहाँबाट हुन्छ। अरू कुराको लागि फेरि ब्याङ्कमै गएर प्रोसेसिङ गर्नुपर्ने हुन्छ नेपालबाट यदि बिजनेसमा लाग्न चाहनुहुन्छ भने। अब यो जस्तै हाम्रो यहाँ अमेरिकामा चाहिँ सिधै तपाईँको चाहिँ ब्याङ्क के अरे मेल बक्समा चाहिँ चेक आउँदो रहेछ क्या होइन। अरू देशहरूमा कति देशहरूमा चाहिँ तपाईँको कमिसन चाहिँ डाइरेक्ट तपाईँको ब्याङ्क एकाउन्टमा चाहिँ डिपोजिट भएर चाहिँ जान्छ। फिजिकल्ली चेक चाहिँ जानलाई अलिकति टाइम लाग्ने विभिन्न कारण होला होइन, अब के छ। यसरी चाहिँ यो बिजनेस चाहिँ पुरै लिगल र लेजिट बिजनेस हो। हजुरहरू यसमा लाग्न चाहनुहुन्छ भनेदेखि होइन जोडिन सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, मलाई रिच आउट गर्न सक्नुहुन्छ होइन। अनि अब त्यहाँ गइसकेपछि यहाँहरूले भिडियोहरू हेर्नुपर्ने हुन्छ। अनि भिडियो हेरिसकेपछि अलिकति अगाडि बढ्ने, मनको शङ्का निवारण गर्ने हो। जति बुझ्नुहुन्छ, जति तपाईँ गहिराइमा जानुहुन्छ त्यति नै तपाईँलाई ढुक्क हुन्छ नि। जस्ट वान टाइम इन्भेस्टमेन्ट हो, सित्तैमा त केही आउँदैन, कुरा मात्रै गरेको भरमा त केही आउँदैन होइन। लाइक कमेन्ट सेयर गरेर मात्रै आउने पनि होइन। तपाईँले तपाईँको साथीहरू एट्र्याक्सन मार्केटिङ हो, कन्टेन्ट सेयरिङ गर्ने हो, इङ्गेजमेन्ट होइन यसमा भइरहनुपर्छ। तपाईँको कस्टमरहरू इङ्गेज भइरहनु पऱ्यो विथ यु होइन, तपाईँसँग चाहिँ। अनि तपाईँले इन्टरटेनमेन्ट दिन सक्नु पऱ्यो, एजुकेसन प्रोभाइड गर्न सक्नु पऱ्यो र लाइफ चेन्जिङ अपर्च्युनिटी, त्यो भनेको बिजनेस इन्टरप्रेनर, डिजिटल बिजनेस इन्टरप्रेनर बनेर चाहिँ होइन तपाईँले चाहिँ उहाँहरूको लाइफ चेन्ज गर्न तपाईँ सहयोगी बन्न सक्छु भन्ने मेसेज चाहिँ तपाईँले डेलिभर गरिरहनु पऱ्यो। यति भएपछि वाइफाई इन्टरनेट होइन भएपछि संसारको जुनसुकै कुनाबाट पनि तपाईँ बिजनेस चाहिँ गर्न सक्नुहुन्छ। मार्केटिङ र
एडभर्टिजमेन्ट सम्बन्धी स्किलहरू चाहिने हो यसमा। अरू त्यस्तो एक्स्ट्रा स्किलहरू एक्स्ट्रा अर्डिनरी पिपुल हुनु पर्दैन होइन। एकदम चाहिँ सिम्पल वेमा इजी वेमा यो बिजनेस चाहिँ गर्न सकिन्छ। घरको चाहिँ किचन डाइनिङ आँगन होइन ब्याकयार्ड फ्रन्टयार्ड जता बसेर पनि ट्राभल गर्दाखेरि होइन गर्न सकिन्छ। ग्लोबल्ली तपाईँको एक्स्ट्रा टाइम फ्लेक्सिबल साइड हसल होइन अथवा पुरै समय तपाईँले यसमा लगाउनु पनि सक्नुहुन्छ। फ्यामिलीलाई टाइम दिँदै बच्चा नानीहरू छन् भने उनीहरूलाई केयर गर्दै यो बिजनेसमा लाग्न सक्नुहुन्छ होइन। आउनुहोस् हजुरहरू बुझ्दैमा केही फरक पर्दैन, साइनअप गर्नुहोस्, त्यसपछि $149 तिरेर चाहिँ 8वटा भिडियो हेर्नुहोस्। मन लाग्यो भने अगाडि बढ्नुहोस्, मन लागेन भने राम्रोसँग बुझ्नुहोस् अनि $149 लिएर फेरि त आउनुहोस्, ब्याक हुनुहोस्। यसमा 12-27 कुरै छैन। अरू विभिन्न किसिमको प्रश्न मनलाई चाहिँ के अरे दुविधा गराउनु पर्ने केही कुरै छैन, कसैलाई सोध्नु पनि पर्दैन। यो तपाईँ आफै बुझ्न सक्नुहुन्छ। 8वटा भिडियो हेरेपछि क्लियरली छर्लङ्ग हुन्छ कि होइन यो मेरो लागि चाहिँ उपयुक्त छ या छैन भन्ने कुरा होइन। यु विल डिसाइड योर सेल्फ। अनि त्यसपछि तपाईँ चाहिँ अगाडि बढ्नुहुन्छ। आजलाई यति नै कुरा गरौँ, बाँकी कुराहरू फेरि गर्दै राखौँला है त। हस्, थ्याङ्क यू, बाई बाई।